हेलो नमस्ते हाम्रो बेसिक कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज नेपालीमा हामीले आज डे 14 कन्टिन्यू गर्न जाँदैछौँ। डे 14 मा के सिक्न जाँदैछौँ भन्दा सम प्र्याक्टिस प्रब्लम। अब हामीले लगभग पाइथनको बेसिक कन्सेप्ट चाहिँ क्लियर गरिसकेका छौँ। अब केही सम प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब यसरी नै नेक्स्ट हामीले रिसर्च गरेर गुगल सर्च गरेर युट्युबहरू हेरेर हामीले त्यसलाई फर्दर हाम्रो कन्सेप्ट अथवा हाम्रो त्यसलाई धेरै आफूले कहाँसम्म एक्सटेन्सन गर्ने हो त्यहाँसम्म गर्न सकिन्छ। अब हामीले के छ 1 नम्बर प्र्याक्टिस प्रब्लममा हामीले मल्टिप्लिकेसन टेबल डिस्प्ले गर्न छ। यो मैले पहिला पनि गरेकै हो। सिम्पली व्हाइल लुप लगाएर गर्न सकिन्छ। भनेको नम्बर इन्टिजर भयो, इनपुट मैले किबोर्डबाट एउटा इन्टिजर नम्बर मागे अनि काउन्ट इज इक्वल टु 1 किनकि अब हाम्रो जस्तो 10 1 जा 10 10 2 जा 20 त्यसरी सुरु हुन्छ। त्यसपछि व्हाइल भयो, व्हाइल 11 भन्दा सानो हुन्छ 10 जसम्म जाने भएकोले अब प्रिन्ट यसले नम्बर प्रिन्ट गर्छ। यो भनेको म सिम्पली मल्टिप्लाईको लागि इज इक्वल टु यसले के दिने भयो मल्टिप्लाई दिने भयो। जस्तो 11 हो भने 11 1 जा 11 11 2 जा त्यसरी हामीले 10 सम्म इन्क्रिज हुने भयो। अब यसलाई रन गर्यो भने के आउँछ। अब मैले 19 को मल्टिप्लिकेसन टेबल चाहियो भनेपछि के दिने भयो हामीलाई यसरी 19 को मल्टिप्लिकेसन डिस्प्ले गर्न सकियो व्हाइल लुप लगाएर। यसैलाई फर लुप लगाएर पनि गर्न सकिन्छ। हजुरहरूले ट्राई गर्न सक्नुहुनेछ। एज अ होमवर्क भयो। डिस्प्ले क्यालेन्डर। अब हामीले पाइथन युज गरेर क्यालेन्डर कसरी डिस्प्ले गर्ने त्यसको लागि हामीलाई मोडुल भन्ने हुन्छ। क्यालेन्डर मोडुल मोडुलहरुको बारेमा पनि हामीले केही जान्नुपर्ने हुन्छ। क्यालेन्डर मोडुल छ। अब यो मोडुललाई कसरी युज गर्ने। अब युआईमा मैले इयर मागे, इयर हामीले कुन इयरको क्यालेन्डर चाहिएको हो अनि मन्थ मागे मैले यसरी अनि प्रिन्टर क्यालेन्डर क्यालेन्डर डट मन्थ भनेर यो फंक्सन छ। यसमा हामीले इयर र मन्थ राख्यो भने हामीलाई क्यालेन्डर दिने भयो। जस्तो मैले 2023 को इन्टर द इयर भनेको छ 2023 भन्छु। मन्थमा अब मैले कुन जस्तो अहिले जनवरी 1 गरौँ भनेपछि हामीलाई के भयो यो यसरी जनवरी मन्थको क्यालेन्डर डिस्प्ले हुने भयो। यसको लागि हामीले क्यालेन्डर मोडुल चाहिन्छ। यो मोडुलको बारेमा नि हामीले जान्नुपर्छ। स्वाप टु भेरिएबल्स भनेको छ। अब यो स्वाप भनेको इन्टरचेन्ज जस्तो भयो। अब x मा 5 छ y मा 10 छ भनेपछि हामीले यो 10 लाई x इज इक्वल टु 10 y इज इक्वल टु 5 बनाउनु पर्यो। त्यसको लागि के चाहिन्छ टेम्पोररी भेरिएबल। टेम्पोररी भेरिएबलमा x लाई राख्ने अनि फेरि y लाई त्यो टेम्पोररी भेरिएबल राखिदिने। त्यसपछि के हुन्छ आफ्टर स्वापिङ भनेर मैले प्रिन्ट स्टेटमेन्ट x इज इक्वल टु x हुने भयो, y इज इक्वल टु x। अब यसलाई रन गरेर भने के आउँछ यसरी 5 5 त आउनु नपर्ने हो। सरी मैले यहाँ थोरै मिस्टेक गरेको रहेछु। टेम्पोररी भेरिएबलमा हामीलाई के चाहियो y चाहियो, y चाहियो। अब त्यो y मा के आउनु पर्यो टेम्पोररी आउनु पर्यो भनेपछि आफ्टर स्वापिङ x इज इक्वल टु y, y इज इक्वल टु x गर्नु पर्यो। त्यसरी हाम्रो के हुन्छ सुरुमा x इज इक्वल टु 5 छ 10 भएर आयो, y इज इक्वल टु 5 10 छ 5 भएर आयो। यसरी हामीले स्वापिङ गर्न पनि सक्छौं। अब प्याटर्न ड्रा पनि गर्न सक्छौं। डिफ्रेन्ट प्याटर्नहरु यो फंक्सन युज गर्नु पर्यो। यो फंक्सन भयो प्यारामिटर n छ। अब त्यसमा दुईवटा लुप हुन्छ। यो भनेको आउटर रो को लागि फर लुप 0 देखि n सम्म अनि यो इनर लुप भयो अनि प्रिन्ट यो इन भयो। यसमा स्टार प्रिन्ट गर्नु छ। अब हामीलाई यसले चाहिँ हामीलाई के भने लाइन आफ्टर इच रो। अब हामीले 10 छ 10 को यस्तो हामीलाई यस्तो दिने भयो। अब हामीले यसमा 20 गरे भने के आउँछ 20 गरे भने हामीलाई यस्तो खालको ड्र प्याटर्न हुने भयो। यसरी नै हामीले डिफ्रेन्ट टाइपको प्याटर्नहरु ड्र गर्न सक्छौं। सिम्पल क्याल्कुलेटर बनाउन सकिन्छ। अब फंक्सन युज गरेर यसले के भयो एडिसन गर्ने रिटर्न भएपछि यसले के भयो सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन भयो हो। अब कुन चाहिँ अपरेटर यसले गर्ने त अब 1 हो कि 1 हो कि 1 बाइ एड 2 बाइ सबट्र्याक्सन 3 बाइ मल्टिप्लाई 4 बाइ डिभाइड गर्ने। अब इनपुट अब कुन चाहिँ अपरेटर हो त चोइसमा राख्ने
अनि सिम्पली यसले नम्बर गर्यो, इन्टिजरमा गरेको छु, तपाईहरुले फ्लोटमा गर्न सक्नुहुनेछ। इफ चोइस इज इक्वल टु 1 भयो भने के गर्ने, एडिसन गर्ने, चोइस 2 भयो भने सबट्र्याक्सन गर्ने, सिमिलरली चोइस 4 भयो भने के गर्ने, डिभिजन गर्ने, इल्स अदरवाइज इनभ्यालिड भनेर यसरी गर्नु पर्यो। अब यसलाई रन गर्यो भने के आउँछ, हामीलाई रन गर्यो भने यसरी आउँछ, सेलेक्ट द अपरेटर भन्यो। अब अपरेटर के चुज गर्ने, ल मैले र्यान्डमली ल 0 0 चुज गरिदिएँ, यस्तो गरेर के हुन्छ, 1 गरे, 2 गरे, 3 गरे, के भयो, इनभ्यालिड चोइस भनेर आयो। किन इनभ्यालिड चोइस, मैले अपरेटर चुज गर्ने बेलामा यसरी चुज गरिदिएको छु। अब यसलाई फेरि रन गरेर हेरौँ। अब मैले अपरेटर के गर्छु, अहिले 3 भनेको मल्टिप्लाई चुज गर्छु। पहिलो नम्बर मैले 10 राख्छु किबोर्डबाट, दोस्रो नम्बर 5 राख्छु। मैले गरेँ भने यसरी के भयो, मल्टिप्लाई हुने भयो। यसरी हामीले सिम्पल क्याल्कुलेटर टाइपको प्रोग्राम पनि हामीले बनाउन सक्छौं। यसरी नै हामीले 5 वटा सिम्पल अनि युजफुल प्र्याक्टिस प्रब्लम सल्भ गरेको छौं। अब यसपछि हामीले कि त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्नुपर्छ कि लाइब्रेरी पढ्नुपर्ने हुन्छ। अब मैले नम्पाई लाइब्रेरी, पान्डास, म्याटप्लटलिब, त्यसपछि C1 लाइब्रेरीको बारेमा डिस्कस गर्दै जानेछु। थ्यांक यू फर वाचिङ।